नमस्कार दर्शक बिन्दु तपाईलाई हामीले अघि पनि भिडियो मार्फत तपाईलाई हामीले जनाएका थियौँ तपाईलाई हामीले देखाएको थियौँ कि चार बजीदेखिको सम्पूर्ण रूपले गाडीहरूलाई चाहिँ आउजाउ बन्द गरिएको थियो तर तपाईँले देखिरहनु भएको छ पछाडि गाडी मुभमेन्ट भइरहेको छ तर हामी तपाईँलाई जनाउन चाहन्छौँ कि धेरै मानिसलाई यो कुराको बारेमा अवगत थिएन रहेछ कि आज चार बजीदेखिको चाहिँ गाडी मुभमेन्ट हुँदैन भनेर याद थिएन रहेछ अनि तपाईँलाई अघिको हामीले जुन भिडियोमा देखाएको थियो त्यो भिडियोमा चाहिँ हामीले तपाईँलाई हस्पिटलको गाडीहरू देखाएको थियो त्यो गाडीहरू चाहिँ सम्पूर्ण डक्टरहरूको थियो उहाँहरू आफ्नो ड्युटी सकेर उहाँहरू फर्किनुहुँदै थियो र उहाँलाई यो कुराको बारेमा अवगत नभएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर गाडीको तपाईँले जम्मा देखिरहनु भएको छ र धेरैजनालाई यो कुरा गर्ने अवगत छैन र पुलिस प्रशासन द्वारा यहाँनिर सम्पूर्ण गाडीलाई चाहिँ सम्झाएर बुझाएर लाने कर्म यहाँनिर भइरहेको छ र तपाईँलाई हामी जनाउन चाहन्छौँ कि यहाँ गाडीको मुभमेन्ट जति पनि गाडीको मुभमेन्टहरू ठप्प हुनेछ चार बजीदेखि सम्पूर्ण गाडीको मुभमेन्टहरू ठप्प हुनेछ पुलिस प्रशासन इमर्जेन्सी साथैमा जति पनि मिडियाहरूलाई मात्रै अनुमति दिएको छ भने साथैमा अरू कसैलाई पनि अनुमति दिएको छैन किनभने चार बजीदेखि सम्पूर्ण रूपले लकडाउन गरिएको छ र तपाईँलाई जनाउन चाहन्छौँ कि जति पनि यो एसेसरिजहरू तपाईँले भन्नुहुँदै थियो जस्तो फुड आइटम्स जति पनि यो मेडिकल इक्विपमेन्टहरू जति पनि थियो मेडिकल फेसिलिटिज जति पनि यो डक्टरको लागि हुन्छ उहाँहरूलाई चाहिँ जान अनुमति दिएको छ र हामी तपाईँलाई भन्न चाहन्छौँ जति पनि यो मेडिसिनल सपहरू छ मेडिकल सप चाहिँ खुल्ला हुनेछ तर जति पनि यो मिट सपहरू यो ग्रोसरी सपहरू कुनै पनि ग्रोसरी सपहरूलाई खोल्न दिएको छैन किनभने हिजो जारी एउटा नोटिफिकेसन अनुसार कि आज 3 तारिकदेखि 15 तारिकसम्म 4 बजीदेखि बिहान 8 बजीसम्म कुनै पनि गाडीलाई मुभमेन्ट हुन दिन सक्दैन तपाईँलाई हामी जानकारी दिन चाहन्छौँ कि जति पनि गभर्मेन्टले इस्यु गरेको एउटा अर्डर छ जति पनि अब गाडीहरूलाई पर्मिसन दिएको छ त्यो पर्मिसन पनि 4 बजीदेखि उताको चाहिँ पर्मिसन दिएको छैन चाहे गभर्मेन्ट होस् चाहे प्राइभेट होस् कुनै पनि गाडीको मुभमेन्ट यहाँ हलचल हुने छैन र आज प्रथम दिन भएको कारणले गर्दा धेरै मानिसलाई यो कुराको बारेमा अवगत नभएको कारणले गर्दाखेरि गाडीको मुभमेन्ट भइरहेको छ र पुलिस प्रशासनद्वारा सम्पूर्ण रूपले सम्झाइरहेको छ कुनै पनि गाडीलाई बिना त्यतिकै जान दिएको छैन र हामी तपाईँलाई जनाउन चाहन्छौँ कि यो 3 तारिकदेखि आजदेखि 4 बजीदेखिको सम्पूर्ण रूपले 15 तारिकसम्म यो लागू हुने यो 4 बजीसम्मको यो कुरालाई तपाईँहरू सम्झिनुहोस् नोटिफिकेसन पनि हामी तपाईँलाई हालिदिन चाहौँ र तपाईँलाई हामीले नोटिफिकेसन पनि जारी गरिसकेको छ र तपाईँलाई जसरी अघि एसडिएम सरले भन्यो अनुसार है सोसियल मिडियामा यो नोटिफिकेसन सम्पूर्णलाई भाइरल भइसकेको छ र तपाईँलाई हामी भन्न चाहन्छौँ कि नोटिफिकेसन फलो गर्नुहोस् है र जति पनि पुलिस प्रशासनहरूले आफ्नो काम निभाइरहनु भएको छ र हामी तपाईँलाई अवगत गराउन चाहन्छौँ कि यदि गभर्मेन्टबाट पर्मिसन दिएको छ भने पनि त्यो पर्मिसन केवल 4 बजीसम्म मात्र सीमित हुनेछ 4 बजीदेखि उता कुनै पनि गाडीको मुभमेन्ट हुने छैन कुनै पनि गाडीको मुभमेन्ट हुने छैन जति पनि गभर्मेन्ट होस् चाहे प्राइभेट होस् कुनै पनि गाडीको मुभमेन्ट हुने छैन यो प्रथम दिन भएको कारणले गर्दाखेरि पुलिस प्रशासनले अन्डरस्ट्यान्डिङ गरेर गाडीहरूलाई छोडिदिनु हुँदैछ तर भोलिदेखिको चाहिँ यसलाई चाहिँ तीव्र रूपमा चेकिङ हुनेछ र कुनै पनि गाडीलाई त्यतिकै छोडिने छैन र तपाईँले देखिरहनु भएको छ सम्पूर्ण गाडीलाई विभिन्न रूपमा चेकिङ गरिरहेको छ कुनै पनि गाडीलाई जान दिएको छैन र गाडीलाई सम्पूर्ण रूपले चेक गरेर मात्र जान दिइरहेको छ फेरि पनि हामी तपाईँलाई भन्न चाहन्छौँ चाहे गभर्मेन्ट होस् चाहे प्राइभेट होस् कुनै पनि गाडीलाई पर्मिसन छ भने पनि भोलि 4 बजीदेखि जान दिएको छैन मानिसलाई पनि हिँड्न दिएको छैन हामी तपाईँलाई भन्न चाहन्छौँ तपाईँहरू घरमै बस्नुहोस् है जति पनि गभर्मेन्टले नोटिफिकेसन निकालेको छ नोटिफिकेसनलाई पालन गर्नुहोस् किन यो नोटिफिकेसन तपाईँको सुरक्षाको निम्ति हो र गभर्मेन्टले जति पनि गरेको काम छ यो तपाईँहरूको हामी तपाईँलाई भन्न चाहन्छौँ कि तपाईँहरू यो नोटिफिकेसन फलो गर्नुहोस् है र जति पनि पुलिस प्रशासनले दिनरात खटेर तपाईँहरू खटिदिइरहनु भएको छ जसरी एसडिएम सरले भने चाहिँ तपाईँहरू यो नोटिफिकेसन पालन गर्नुहोस् है र भोलिदेखिको तपाईँहरू यसरी ननिस्किदिनुहोस् आज धेरैजनाले यो कुराको बारेमा अवगत थिएन तर भोलि 4 बजीदेखि चाहे गभर्मेन्ट होस् चाहे प्राइभेट होस् पर्मिसन छ भने पनि 4 बजीदेखि उता चाहिँ दिनु छैन भनेर तपाईँलाई अवगत गराउन चाहन्छु र मुनिसल तामाङ तपाईँलाई फेरि पनि भोलि 2 दिन 11 दिनमा तपाईँलाई फेरि पनि भोलि जनाउनेछु सिक्किममा गएको गतिविधि फेरि पनि जनाउनेछु तबसम्म जुडेर बस्नुहोस् द अब्जर्भर्स